यो जडिया त के हो बारा खानाम के हो बारा जाँड खाडा आउने यार मान्छे काममा गएको मान्छे जाँड खाडा आउने हो हेर हेर हरिबिजो आमा म त के गरौँ र यो मान्छेले कहिल्यै सुक्खा दिनु भएन नि अरे राम मैले कसो गर्ने होला कस्तासित बिहा गरेर देऊ नि ए बाबामा यस्तो जडियासँग दिने मलाई कति हैरान पारेको काममा गएको मान्छे आउँदाखेरि रक्सी खाएर आउने ठोक्कम कि कहाँ ठोक्कम क्या बारा यसरी आउने हो ठोकिदिन्छु मैले त जाँडिया तँलाई जाँडिया हेर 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 यो मातेर आमै म त के गरौँ र नि हान्दिम अनि के हान्दिम ठोकिदिउँ कि कहाँ हो ए भरै जाँडिया तँलाई जाँडिया पैसा जति कहाँ जान्छ भनेको त यस्तरी जाँडमा जाँदो रहेछ र अनि कहाँबाट हुन्छ ओहो जाँडिया ल हैरान पार नि के गर्ने होला नि मैले यो जाँडियालाई हान्दिम जाँडिया अब भोलिबाट यस्तरी जाँड खाएर आइस् भने तँलाई मैले ढोकै खोलिदिन्नु बुझिस् तँलाई डाका जाँडिया यस्तालाई नि पोइ भनेर बस्नु परेको मैले यही रोटी बेल्नेले ठोकिदिउँ कि क्या हो तँलाई ठोकिदिउँ ट्याममा हान्दिनु पर्यो तँलाई डाका